यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। गृहमन्त्री अमित शाहले सरकार सबै मुद्दामा छलफल गर्न तयार रहेको बताउनु भएको छ। उहाँले संसद चल्ने दिन विपक्षी दलहरूलाई आग्रह गर्नुभयो। संसदका विभिन्न मुद्दाहरूमा विपक्षले गरेको होहल्लाका कारण आज पनि दुवै सदनको कार्यवाही अवरुद्ध भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले युवाहरूलाई आत्मकथाहरू पढ्न र रिल्स तथा सोसियल मिडियाको सर्टकट संस्कृतिबाट बच्न आग्रह गर्नुभएको छ। हिमाचल प्रदेश सरकारले पेट्रोल र डिजलमा 60 पैसा प्रति लिटरको अनाथ र विधवा उपकर लगाएको छ। यो राशि अनाथ बालिका र विधवाहरूका लागि चलिरहेका कल्याणकारी योजनाहरूमा खर्च गरिनेछ। हर घर तिरंगा अभियानप्रति मानिसहरू उत्साहित छन्। उपराष्ट्रपति सीपी राधाकृष्णनले वन्दे मातरमको भावनाले राष्ट्रको पहिचानलाई बलियो बनाइरहेको बताउनु भएको छ। ग्रान्ड मास्टर आर प्रज्ञानन्दले ग्रान्ड चेस 2 प्रतियोगिताको सिङफिट कपको दोस्रो राउण्डमा जोखिर सिंगारेवलाई पराजित गरी आफ्नो पहिलो जित दर्ता गरेका छन्। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले भनेको छ, सरकार विद्यार्थीहरूको मुद्दा सहित कुनै पनि विषयमा चर्चा गर्न पूर्ण रूपमा तयार छ र संसदमा सदस्यहरूले उठाएका सबै प्रश्नहरूको जवाफ दिइनेछ। संसद परिसरमा पत्रकारहरूसित कुराकानीमा श्री शाहले सरकारसित लुकाउनु पर्ने केही छैन र चर्चाको लागि तयार रहेको बताउनुभयो। श्री शाहले आरोप लगाउँदै भन्नुभयो, विपक्षी सदस्यहरूले सदनको कार्यवाही अगाडि बढ़ना दे रहा छैनन्। पक्ष संसद को चलने ही नहीं दे रहा है दोनों गृहों में, तो कोई जाकर क्या करेगा। जहाँ तक चर्चा का सवाल है, सरकार की ओर से किरण रिजिजू जी ने बहुत स्पष्ट कर दिया है कि जो नेट आंदोलन के छात्र प्रदर्शन पर सभी प्रकार की चर्चा करने के लिए सरकार तैयार है और चर्चा के लिए समय सुनिश्चित किया जाए और विपक्ष तैयार हो जाए। लोकसभाको कार्यवाही पटक पटक बाधित भएपछि अन्ततः भोलिसम्मको लागि स्थगित गरिएको छ। आज बिहान सदनको कार्यवाही शुरू भएपछि लोकसभा अध्यक्ष ओम बिरलाले प्रश्नकाल शुरू गर्ने प्रयास गर्नुभयो, तर विपक्षी सदस्यहरूले नीट मुद्दामाथिको विद्यार्थी प्रदर्शन अवधि कथित पुलिस कार्यवाही अनि अयोध्या राम मन्दिरको चन्दामा भएको कथित अनियमितताहरूको मुद्दा उठाए। श्री बिरलाले विपक्षी सदस्यहरूसित सदनको कार्यवाही चलाउने दिन अपील गर्नुभयो। अध्यक्षले भन्नुभयो, सरकार पक्षको मागमा सहमत भएको छ अनि गृहमन्त्री अमित शाह बयान दिन तयार छ। तथापि हंगामा जारी रहेपछि सदनको कार्यवाही दिउँसो 2 बजेसम्म स्थगित गर्नु पर्यो। त्यसपछि पुनः 3 बजेसम्म कार्यवाही स्थगित गरिएको थियो। अन्त भोलिसम्मका लागि स्थगित गरिएको छ। यसैगरी राज्यसभाको कार्यवाही पनि विपक्षको हंगामाका कारण दिउँसो 2 बजेसम्म स्थगित गरियो। सदनको कार्यवाही बिहान शुरू भएपछि मन्त्रीहरूले आफ्नो मन्त्रालयहरूको दस्तावेज सदनमा राखे। रक्षा, वित्त, परिवहन, पर्यटन अनि संस्कृति, कृषि, पशुपालन तथा खाद्य प्रसंस्करण, कोइला अनि इस्पातसित सम्बन्धित संसदीय स्थायी समितिको रिपोर्ट पनि सदनमा प्रस्तुत गरियो। विपक्षको बीच राज्यसभाका सभापति सीपी राधाकृष्णनले शून्यकाल शुरू गर्नुभयो। शून्यकाल अवधि सीपीआईएम सदस्य जन बेटासले सदनमा एक सदस्यद्वारा उहाँ विरूद्ध कथित अपमानजनक टिप्पणीको मुद्दा उठाउनुभयो। यस मुद्दामा सभापति सीपी राधाकृष्णनले भन्नुभयो, सदनमा अन्य सदस्यहरूको भाषणहरूमा बाधा हाल्दै सदस्यहरूद्वारा गरिएको अभद्र अनि अशोभनीय टिप्पणीहरूको केही घटनाहरूको उहाँको संज्ञानमा आएको छ। उहाँले सदस्यहरूलाई सावधान रहन अनि आफ्नो साथी सदस्यहरूको भावनालाई ठेस नपुर्याउने सल्लाह पनि दिनुभयो। लोकसभाले आज विदेशी अंशदान विनियमन संशोधन विधेयक 2026 लाई विचार विमर्शको लागि संयुक्त संसदीय समितिमा पठाएको छ। यस विधेयकको लक्ष्य विदेशी अंशदानको प्रयोगलाई अझ पारदर्शी र जवाबदेही बनाउनु हो। गृह राज्य मन्त्री नित्यानन्द रायले विधेयकलाई व्यापक विचार विमर्शको लागि दुवै सदनका सदस्यहरू सम्मिलित संयुक्त संसदीय समितिमा पठाउने प्रस्ताव राख्नुभयो। उहाँले भन्नुभयो, समितिमा अध्यक्षद्वारा मनोनित 21 जना लोकसभा सदस्य र सभापतिद्वारा मनोनित 10 जना राज्यसभा सदस्यहरू रहनेछन्। श्री रायले भन्नुभयो, समितिले शीतकालीन सत्र पहिलो साताको अन्तिम दिनसम्ममा सदनमा आफ्नो रिपोर्ट प्रस्तुत
गर्नेछ। राज्यसभामा राष्ट्रिय सहकारी विकास निगम संशोधन विधेयक 2026 बारे विचार विमर्श र पारितका लागि चर्चा शुरू भएको छ। सहकारिता राज्यमन्त्री मुरलीधर मोहनले यो विधेयक प्रस्तुत गर्नुभयो। यसको उद्देश्य राष्ट्रिय सहकारी विकास निगम अधिनियम 1962 मा थप संशोधन गर्नु हो। झारखण्ड लोक सेवा आयोग जेपीएससी र झारखण्ड कर्मचारी चयन आयोग जेएसएससी लगायत राज्यको अन्य भर्ती परीक्षामा भएको कथित अनियमिततालाई लिएर राजधानी राँचीमा विद्यार्थीहरूले गरेको विरोध प्रदर्शन 19औं दिन पनि जारी छ। हाम्रा संवाददाताले बताए अनुसार विपक्षका नेताहरूले पनि प्रदर्शनकारी विद्यार्थीहरूलाई आफ्नो समर्थन गरेका छन्। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले सोसियल मिडिया ह्यान्डल @AIR न्यूज खरसाङ अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। प्रधानमन्त्री नरेन्द्र मोदीले युवाहरूलाई आफ्ना प्रिय व्यक्तिहरूको आत्मकथा पढ्न र रिल्स तथा सोसियल मिडिया इन्फ्लुएन्सरको युगमा सर्टकट लिनबाट बच्न आग्रह गर्नुभएको छ। उहाँले विकसित भारतको मिशनलाई अगाडि बढाउन समर्पित युवाहरूको निरन्तर आवश्यकतामा जोड़ दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा पूर्व राष्ट्रपति रामनाथ कोविन्दको आत्मकथा भारत गणराज्यको विजय मेरा जीवन मेरा संघर्षको विमोचन गर्नुभयो। यस आत्मकथाले श्री कोविन्दको उल्लेखनीय जीवन यात्राको एक व्यक्तिगत विवरण प्रस्तुत गर्दछ। यस पुस्तकले उहाँको जीवन र सार्वजनिक सेवालाई आकार दिने मूल्य अनुभव र परिस्थितिबारे जानकारी प्रदान गर्दछ। यस अवसरमा श्री कोविन्दले भन्नुभयो राजनीति केवल सत्ता हासिल गर्ने साधन मात्र होइन तर राष्ट्रको सेवा गर्ने एक साधन पनि हो। हिमाचल प्रदेशमा पेट्रोल र हाई स्पीड डिजलको मूल्य बढेको छ। राज्य सरकारले पेट्रोल र डिजल प्रति लिटर 60 पैसा अनाथ र विधवा उपकर लगाएको छ। संशोधित दरहरू हिजो मध्यरातीबाट लागू भएका छन्। यसबाट प्राप्त राशि अनाथ बालबालिका र विधवाहरूका लागि चलिरहेका कल्याणकारी योजनाहरूमा प्रयोग गरिनेछ। हर घर तिरंगा अभियानलाई लिएर मानिसहरूमा धेरै उत्साह छ। इस वर्ष हर तिरंगा 2026 अभियान वंदे मातरम के 150 साल पूरे होने के जज्बे को समर्पित है। यह अभियान देशभक्ति, तिरंगे के प्रति गर्व और हमारे राष्ट्रगीत में झलकने वाले मातृभूमि के प्रति प्रेम का जश्न मनाता है। आजादी का अमृत महोत्सव के तहत शुरू किए गए इस अभियान का उद्देश्य लोगों को तिरंगा घर लाने और भारत की आजादी के उपलक्ष्य में उसे फहराने के लिए प्रोत्साहित करना है। इसकी शुरुआत इस सोच के साथ हुई थी कि राष्ट्रध्वज के साथ हमारा रिश्ता हमेशा व्यक्तिगत होने के बजाय औपचारिक और संस्थागत रहा है। इसलिए एक राष्ट्र के तौर पर सामूहिक रूप से तिरंगे को घर लाना न केवल तिरंगे के साथ व्यक्तिगत जुड़ाव का प्रतीक बन गया बल्कि राष्ट्र निर्माण के प्रति हमारी सामूहिक प्रतिबद्धता का भी प्रतीक बन गया। इस पर मकसद लोगों के दिलों में देशभक्ति की भावना बढ़ाना और भारतीय राष्ट्रध्वज के बारे में जागरूकता बढ़ाना है। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभएको छ वन्दे मातरमको भावनाले भारतको स्वतन्त्र संग्रामलाई प्रेरित गरेको छ र आज पनि यसले देशको पहिचानलाई बलियो बनाउँदै आएको छ। राष्ट्रिय गीतको 150 वर्ष पूरा भएको अवसरमा संस्कृति मन्त्रालयद्वारा आयोजित हर घर तिरंगा बाइक रैलीका सहभागीहरूलाई सम्बोधन गर्दै उहाँले यो कुरा बताउनु भएको हो। ग्रान्डमास्टर आर प्रज्ञानन्दले अमेरिकामा आयोजित ग्रान्ड शतरन्ज टुर प्रतियोगिता फील्ड कपको दोस्रो चरण जावेखे सिल्भारेवलाई पराजित गरेर आफ्नो पहिलो जित दर्ता गरेका छन्। यो समाचार युट्युबमा @AI आकर्षण मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। गृहमन्त्री अमित शाहले सरकार सबै मुद्दामा छलफल गर्न तयार रहेको बताउनु भएको छ। उहाँले संसद चल्न दिन विपक्षी दलहरूलाई आग्रह
आग्रह गर्नुभयो। संसदका विभिन्न मुद्दाहरूमा विपक्षले गरेको हो हल्लाका कारण आज पनि दुवै सदनको कार्यवाही अवरुद्ध भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले युवाहरूलाई आत्मकथाहरू पढ्न र रिल्स तथा सोसियल मिडियाको सर्टकट संस्कृतिबाट बच्न आग्रह गर्नुभएको छ। हिमाचल प्रदेश सरकारले पेट्रोल र डिजलमा 60 पैसा प्रति लिटरको अनाथ र विधवा उपकर लगाएको छ। हर घर तिरंगा अभियानप्रति मानिसहरू लागित छन्। उपराष्ट्रपति श्री राधाकृष्णनले वन्दे मातरमको भावनाले राष्ट्रको परिचयलाई बलियो बनाइरहेको बताउनु भएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।